Hi everyone, I am Sisum and welcome to my channel. मेरो YouTube हेरिरहनु हुने सम्पूर्णलाई नयाँ वर्ष 2080 सालको एकदमै धेरै धेरै शुभकामना. Wishing you all a very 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 happy new year. अनि I'm back with a new book review. झन्डै 1 महिनापछि. I promised you all to upload a book review every month हैन. अनि मैले जनवरी को book review The Kite Runner को गरे. त्यसपछि चाहिँ I gave a pause हैन. मेरो आफ्नै कारणले गर्दाखेरि I couldn't make video. अनि मैले अगाडिको मेरो बुक हलको भिडियोमा हजुरहरुलाई भनेकै थिए कि I have already finished the 40 Rules of Love by Elif Shafak भनेर. अनि यो किताबको चाहिँ आज म रिभ्यु गर्न लाग्दै छु हैन. धेरै पछि बनाउन लाग्दै छु आज म. So I'm so sorry for not sticking up to my promise. So let's start with the book review of the 40 Rules of Love. सुरुमै म के क्लियर आउट गर्न चाहन्छु भने 40 Rules of Love भन्ने बित्तिकै अब यो रोमान्स वाला लभ हो कि हुन्छ नि बिट्विन टु पिपल लाइक हस्बैन्ड एन्ड वाइफ अथवा बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड वाला लभ खालको चाहिँ रुल्स हो कि के हो भन्ने हुन्छ हैन. सो द्याट इज नट द केस. अब मैले पनि सुरुमा किताब पढ्दाखेरि मान्छेहरूको कुरा सुन्दाखेरि के खालको हो जस्तो लागेको थियो कि मलाई. किनभने अब म चाहिँ किताब पढ्दाखेरि पछाडि दिएको पार्टहरू धेरै जस्तो चाहिँ नपढिकन ब्लाइन्डली किताब पढ्न सुरु गर्छु कि मेरो ह्याबिट त्यस्तो छ. अनि मलाई चाहिँ त्यस्तो खालको अजम्पसन थियो. तर दिस बुक इज नट अबाउट द्याट काइन्ड अफ लभ हैन. द लभ बिट्विन एनी ह्युमन बिङ भनौँ न त्यो खालको मायाको बारेमा चाहिँ इट्स द रुल्स द्याट इज सेट बाई सुफी हैन. यो किताबको चाहिँ अब समरी भन्दा पनि म चाहिँ हजुरहरूलाई चाहिँ द 40 रुल्स द्याट इज बिन टोल्ड इन दिस बुक त्यसको बारेमा भन्छु. मसँग एउटा सानो नोट पनि छ यहाँ हैन. अनि यु अल क्यान सी आई हेभ अल रिटन अल दोज 40 रुल्स हैन. यो सबै मैले यहाँनिर लेखेको छु. अनि म यो सबै रुल्सहरूको बारेमा हजुरहरूलाई भनिदिन्छु यो किताबमा के छ भनेर. सो द्याट किताब पढ्न मन नहुने अथवा इन्ट्रेस्ट नहुनेहरूलाई पनि 40 रुल्स के रहेछ भनेर थाहा होस् भनेर चाहिँ आइएम टेलिङ यु अल द 40 रुल्स. यो किताबको स्टार्टिङ चाहिँ एउटा एला भन्ने वुमेनको स्टोरीबाट हुन्छ हैन. सी इज अ मदर अफ 3 चिल्ड्रेन्स. अनि त्यसपछि उसको हस्बेन्डसँग लामो के अरे म्यारिटल लाइफ त हुन्छ तर हस्बेन्डको एक्स्ट्रा अफेयर्स त्यो सबै उसलाई थाहा हुँदै पनि सी इज रिमेनिङ इन द्याट म्यारिड लाइफ भनौँ न. तर सी इज नट ह्याप्पी फ्रम इनसाइड. अनि के चाहिँ मेरोमा मिसिङ छ भन्ने कुरै उसले कहिले पनि थाहा पाएको हुँदैन हैन. जस्ट अ नर्मल हाउसवाइफको रोल उसले प्ले गरिरहेको हुन्छ. अनि त्यसरी नै सी हेभ लभ फर रिडिङ एन्ड राइटिङ हैन. अनि त्यसरी नै एउटा के भन्छ पब्लिकेसन हाउसबाट चाहिँ उसलाई एउटा म्यानुस्क्रिप्ट पढेर त्यसको रिभ्यू देऊ भन्ने खालको एउटा अप्रोच आएको हुन्छ हैन. अनि उसले त्यो किताब पढ्दै मतलब त्यो म्यानुस्क्रिप्ट पढ्दै गएपछि त्यसको अथर खोज्छ कि एलाले. अनि सी इमेल्स द्याट अथर. अनि अथरसँग कन्ट्याक्ट हुन्छ. अथरले पनि इमेल ब्याक गर्छ. अनि त्यसरी उनीहरूको कम्युनिकेसन सुरु हुन्छ. अनि त्यो एउटा पार्ट भयो. तर त्यो म्यानुस्क्रिप्टमा चाहिँ के हुन्छ भनेर चाहिँ द्याट इज अबाउट द 40 रुल्स अफ लभ के. त्यो म्यानुस्क्रिप्टको स्टोरी इज वेयर द 40 रुल्स अफ लभ इज बिङ टोल्ड हैन. त्यो म्यानुस्क्रिप्टमा चाहिँ अब एउटा सुफी हुन्छ. यो चाहिँ अब के अरे गड यस्तो त्यस्तो भनेर चाहिँ स्टोरी त्यसमा बेस्ड भएको छ. त्यही भएर अब गड बिलिभ नगर्ने मान्छेहरूलाई चाहिँ अब कुरा ट्रुथफुल लागे पनि रियलिस्टिक कुरा भए पनि सबै चाहिँ गडसँग कनेक्ट गरेर लेखिएको छ क्या. त्यही भएर कति मान्छेलाई अब चित्त नबुझ्न सक्छ यो बुकको राइटिङ चाहिँ हैन. सो त्यो म्यानुस्क्रिप्टमा चाहिँ के हुन्छ भने सुफी हुन्छ. इट्स अबाउट रुमी हैन. रुमी त धेरैलाई थाहा पनि होला हैन. रुमीको पोएम्सहरू लिएर सो फेमस हैन. सो स्याम्स अफ तर्बिज भन्ने एउटा सुफी हुन्छ. सुफी इज अफन नोन एज अ मिस्टिक बडी इन इस्लामिक रिलिजन हैन. सो यो स्टोरी अब अलिकति इस्लामिक बेस्ड नै छ हैन. मेबी बिकज अफ द यो अथरको उसलेको प्रेफरेन्सले गर्दा पनि होला हैन. सो त्योसँग रिलेटेड छ. अनि त्यसपछि त्यो सुफी स्याम्स अफ तर्बिज रुमी एकै ठाउँमा भेटभाव हुन्छ हैन. स्याम्स अफ तर्बिज चाहिँ रुमीको ठाउँमा जान्छ. अनि त्यसपछि एभ्रिडे लाइफमा धेरै कुराहरू उनीहरूले भोग्नु पर्यो नि त. अनि त्यो सबै कुराहरू के इन्सिडेन्ट्सहरू हुन्छ क्या. यहाँनिर धेरै पात्रहरू छ. बेगर अनि ड्रङ्कर्ड अनि प्रस्टिट्युट वुमेन त्यस्तै डिफ्रेन्ट क्याटेगोरी अफ के भन्छ पात्रहरू छ क्या यो किताबमा. अनि त्यो सबैसँग जाँदै गर्दाखेरि
एकअर्कासँग कम्युनिकेसन गर्दै गर्दै जाँदाखेरि के इन्सिडेन्ट्स आउँछ त्यही बिचमा चाहिँ वाट गड सेज भनेर वान अफ हिज रुल्स भनेर चाहिँ त्यसरी रुल्सहरू दिएको छ होइन सो द 40 रुल्स चाहिँ एकै ठाउँमा छैन सबै किताबभरि छरिएको छ होइन मेरो बुकमा आइल सो यु है देखिन्छ कि देखिन्न मैले चाहिँ ठ्याक्क हाइलाइट गरेर राखेको छु कि सबै यसरी अब हाइलाइटेड द 40 रुल्स होइन त्यसरी बुकभरि उभा छ सो या 40 रुल्स त्यसरी चाहिँ भनिरहेछ होइन अनि 40 रुल्स अफ लभमा चाहिँ हाम्रो जस्तै यो हिन्दू रिलिजनमा छ नि स्पिरिचुअल एलिमेन्ट्सहरू भनेर पञ्चतत्व भनेर के अरे वायु पृथ्वी के भनेर छ नि विन्ड फायर के त्यस्तै यो बुक पनि 5 वटा पार्टमा डिभाइडेड छ होइन अर्थ विन्ड के छ पक्न है आई टेल यु अर्थ अनि त्यसपछि विन्ड वाटर त्यसपछि भोइड अनि फायर भनेर छ होइन अब हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ अब यो भोइडको ठाउँमा स्पेस भनेर हुन्छ अक्ष भन्छ क्या हो होइन त्यस्तो छ सो समवट सिमिलर वी अल नो द्याट अब जुनसुकै रिलिजन भए पनि द जेस्ट इज द सेम होइन त्यस्तै गरेर चाहिँ यो स्टोरी डिभाइडेड छ त्यसले गर्दा अब स्टोरीको कन्टेक्स्ट के भन्न खोजेको किताबले के दिन खोजेकोमा जानुभयो भने इट विल बी कन्भिन्सिङ टु यु अल होइन तर यसमा युज गरेको ल्याङ्ग्वेज अब गडको थ्रुबाट जाने त्यस्तो खालको भयो भने चाहिँ त्यो भगवान नमान्ने मान्छेहरूलाई चाहिँ होइन भने जस्तो हुन पनि सक्छ है अनि त्यही हो एलाले चाहिँ त्यसरी चाहिँ त्यो राइटरलाई भेट्छ अथरसँग कम्युनिकेट हुन्छ अनि त्यसपछि म तेरो ठाउँमा आउँदैछु भनेर अथरले पनि भन्छ अनि मिट्स विथ द्याट अथर होइन त्यो अथर चाहिँ हिज अ ट्राभलर कहिले पनि एकै ठाउँमा बस्ने हुँदैन ऊ टाइम एन्ड अगेन ट्राभल गरिरहेको हुन्छ अनि त्यसरी नै त्यो केटीलाई पनि भेट्छ अनि त्यो केटी एलालाई भेटिसकेपछि चाहिँ मलाई चित्त नबुझ्दो यो म्यारिड लाइफमा म किन बसिरहेको म यहीसँग जान्छु भन्न जाँदाखेरि त्यसले चाहिँ अब म धेरै बाँच्दिनँ मेरो धेरै टाइम छैन यस्तो भन्दा पनि त्यही केटासँग जान्छे अनि त्यसपछि एट द एन्ड अब उसको चिल्ड्रेन्सहरूले बोलाएपछि सी कम्स ब्याक एन्ड मिट चिल्ड्रेन हो सो त्यस्तो हुन्छ सो स्टोरी चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ अ वुमेन हु डु नट फाइन्ड इनर पिस और इनर ह्याप्पिनेस अनि आफ्टर रिडिङ द म्यानुस्क्रिप्ट सी गोज अन सर्चिङ फर अल द ह्याप्पिनेस इन हर लाइफ एन्ड अल्टिमेटली मुभ्स टु अ पोइन्ट वेयर सी इज सेटिस्फाइड विथ हर सेल्फ होइन सो स्टोरी त्यो फ्रेम गरे पनि त्यो बिचको म्यानुस्क्रिप्टले चाहिँ इट टेल्स अबाउट द 40 रुल्स अफ लभ त्यहाँ पनि त्यही स्याम्स अफ टर्बिज एन्ड रुमी हुन्छ अनि त्यहाँ त सुफी जसले चाहिँ अब टिचिङ्सहरू दिने होइन अनि के अरे कुरानहरूको कुरा गर्ने अनि मान्छेहरूलाई त्यस्तो टिचिङ्सहरू दिने हुन्छ अनि उनीहरूको कति कुराहरू मान्छे फलो गरिरहेको हुन्छ तर जब स्याम्स अफ टर्बिजले चाहिँ रुमीलाई गएर भेटेर उनीहरूको कन्भर्सेसन हुन थाल्छ अनि पिपल मान्छेले चाहिँ अब नेगेटिभिटी फैलाउने यसले नराम्रो भनिरहेछ सुफीलाई भड्कायो त्यस्तो खालको भेरियस केसेसहरू आउँछ अनि इन बिट्विन कति धेरै पात्रहरू पनि आउँछ जस्तै अब के भन्छ त्यो स्याम्स अफ टर्बिजले चाहिँ रुमीलाई त साँच्चीकै सुफी हो भनेदेखि चाहिँ गो एन्ड ब्रिङ अ बटल अफ वाइन भनेर भन्छ होइन तर अब एउटा भनौँ न मिस्टिक बडी एउटा स्पिरिचुअल मान्छे अब वाइन लिन जाँदाखेरि त त्यो किन्न जाँदाखेरि त वरिपरिको मान्छेहरूले देखेर उसलाई के सोच्छ त होइन अब जस्तै हाम्रो पुरोहित गएर चाहिँ रक्सी किन्नु जस्तै बराबर नै हो नि त होइन इन टर्म्स अफ इस्लामिक ल्याङ्ग्वेजको युज गरेको छ सो दे कल इट एज सुफी होइन सो त्यसरी भनिरहेको हुन्छ अनि त्यो चाहिँ रियल चेक गरिरहेको हुन्छ क्या स्याम्स अफ टर्बिजले चाहिँ रुमीलाई होइन अनि त्यस्तै इन्सिडेन्टबाट अनि अब त्यो सिचुएसनमा ऊ त लिन जानु पर्यो अनि त्यो लिन गइसकेपछि अरूले केही भन्छ नि त उसलाई अनि त्यो भन्दा वान अफ हिज रुल्स इज भनेर चाहिँ त्यो कुराहरू भनिरहेको हुन्छ सो that is all about the 40 rules अनि त्यसरी 5 वटा पार्टमा डिभाइडेड छ सो आई विल बी टेलिङ यु अल वाट दोज 40 रुल्स आर आई विल बी गिभिङ यु अल द पेज नम्बर 2 अनि त्यसपछि हजुरहरूलाई चाहिँ त्यो रुल मात्र पढ्नु छ किनभने मैले यहाँ सर्टली समरी लेखाएको छु होइन तर त्यो कन्टेक्स्टसँगै पढ्दाखेरि चाहिँ अझ राम्रो हुन्छ नि त मैले यहाँ थोरै समरी मात्र भन्नुभन्दा सो इफ यु वान्ट टु गो इन डिटेल यु क्यान गो थ्रु द पेज नम्बर आई हेभ मेन्सन्ड होइन सो रुल नम्बर 1 चाहिँ यो बुकको पेज नम्बर 30 मा छ है आई एम गिभिङ द पेज नम्बर अकर्डिङ टु दिस बुक रुल नम्बर 1 मा चाहिँ के भनेको छ भने हाउ वी सी गड इज अ डाइरेक्ट रिफ्लेक्सन अफ हाउ वी सी आवरसेल्व्स इफ गड ब्रिङ्स टु माइन्ड मोस्टली फियर एन्ड ब्लेम इट मिन्स देयर इज टु मच फियर एन्ड ब्लेम वेल्ड इनसाइड अस इफ वी सी गड एज फुल अफ लभ एन्ड कम्प्यासन सो आर वी सो मैले अघि भनिहालेँ सबै कुराहरू गडसँग इन्टरलिङ्क गरेर भनिरहेछ सो
आफ्नो आफ्नो भ्यू पोइन्ट हो सबैलाई 40 रुल्स चित्त बुझ्न पनि सक्छ नबुझ्न पनि सक्छ सो रुल नम्बर 1 चाहिँ हामीलाई कसरी देख्छौँ हैन त्यो भनेको हामीले भगवानको डाइरेक्ट रिफ्लेक्सन चाहिँ आफूमा देख्छौँ जस्तै हामी डराइरहेछौँ अथवा हामीले आफूलाई ब्लेम दिने गरेको छौँ भने त्यो जस्तो सोच्छौँ त्यस्तै नै हुन्छ काइन्ड अफ हो गडलाई इन्टरलिङ्क गरेर नगर्ने हो भने हामीले जस्तो सोच्यो त्यस्तै हो नि त बिरामी भयो भने दबाई खाने बित्तिकै ठिक भयो जस्तो लाग्छ नि द्याट्स बिकज वी थिङ्क लाइक हामीले दबाई खायौँ अनि अब निको हुन्छौँ भने त्यो त हामीले त्यस्तो पोजिटिभिटीले गर्दाखेरि त्यो आएको हो नि त किनभने एउटा दबाईले काम गर्न कति टाइम लगाउला तर त्यो टाइम लाग्नु अगाडि नै दबाई खाएको छ भनेपछि निको हुन्छु भन्ने खालको हुन्छ सो या आई थिङ्क आई मोर लेस अग्री विथ दिस रुल नम्बर 1 हैन सो रुल नम्बर 2 इट इज इन पेज नम्बर 40 अफ दिस बुक त्यसले चाहिँ के भन्छ भने द पाथ टु द ट्रुथ इज अ लेबर अफ द हार्ट not of the head. Make your heart your primary guide, not your mind. हैन so this rule says कि तिमीले जे पनि गरिरहेछौ मनबाट हुनुपर्छ दिमाग लगाएर हैन तर यो अब इट्स अ 40 रुल्स अफ लभ हैन त्यो लभको कुरा गर्ने हो भने दिस माइट बी अग्री तर मायाले संसार थाम्दैन भन्छ नि त्यस्तै सबै कुरामा मनदेखि माया गरेर सबै व्यवहार त्यसरी गर्न थाल्यो भने त इट वन्ट टु वर्क हैन सो टु सम एक्सटेन्ट दिस माइट बी वर्किङ टु सम एक्सटेन्ट दिस माइट नट बी वर्किङ बिकज इन एभ्री प्लेस वेन वी थिङ्क एन्ड वी टेक द डिसिजन अकर्डिङ टु आवर हार्ट त्यो एकदम राइट डिसिजन नहुन पनि सक्छ हैन सो इट्स अप टु यु Rule number 3 is in page number 50 of the book and the rule says each and every reader comprehends the Holy Quran on a different level in tandem with the depth of his understanding. There are 4 levels. So the word tandem here means balance हैन जस्तो हाम्रो बाइसाइकलको पेडल हुन्छ नि जसरी ब्यालेन्स गरेर बाइसाइकल कुद्छ नि त्यसरी नै मान्छेले चाहिँ होली कुरान जब पढ्छ भने उसको डेप्थ अफ अन्डरस्ट्यान्डिङ त्यो त्यहाँ भनेको कुरासँगको ब्यालेन्सिङको चाहिँ 4 वटा लेभल्स हुन्छ अरे आई हेभन्ट रिटन वाट द 4 लेभल्स आयो त्यो सुरुमा सर्फेसली पढ्ने बुझेर पढ्ने अनि त्यो एकदम डिपली जाने त्यस्तै 4 लेभल्स हुन्छ मान्छेले चाहिँ कुरान चाहिँ त्यसरी पढ्ने गर्छ अरे अब सेम इज इन द केस यो इस्लामिक सिचुएसनमा भयो त्यस्तै अब रामायणको कुरा गर्ला गीताको कुरा गर्ला हैन गीता पढ्ने मान्छेहरूले सुरुमा अब यतिकै सर्फेसली पढ्छ बुझ्दैन त्यस्तो यस्तो भन्ने हुन्छ नि सो इट सेज कि जसले पनि जो त्यो होली कुरान पढ्यो भने इट हेज 4 डिफ्रेन्ट लेभल्स हैन त्यसपछि द रुल नम्बर 4 इट सेज you can study God through everything and everyone in the universe. There is one place to look for him in the heart of a true lover. हैन अब यहाँ फेरि अब कन्ट्रोभर्सियल जस्तो कुरा भयो you can see him भनेको you can search God in the heart of a true lover. So what does true lover means भन्ने कुरा आयो फेरि हैन इट हेज डिफ्रेन्ट डेफिनेसन सो यहाँनिर मैले ट्रू लभर मात्र लेखेँ तर किताबमा चाहिँ अब त्यसपछि पनि एक्सप्लेनेसन छ नि त कति धेरै पेजको सो वाट द ट्रू लभर एक्ज्याक्टली मिन्स अकर्डिङ टु द राइटर भनेर चाहिँ किताब डिपली पढ्नु भयो भने थरोली किताब पढेपछि थाहा हुन्छ हैन सो त्यही हो अब भगवानलाई जहाँ पनि भेट्न सकिन्छ भनिन्छ नि जहाँ पनि भेटिन्छ भगवानलाई सच्चा मनले गर्यो भने जहाँ देखिन्छ जसको जुन रूपमा पनि भेटिन्छ भनिन्छ नि so this rule says like that only. Rule number 5 जुन चाहिँ यो बुकको पेज नम्बर 66 मा छ it says intellect and love are made of different materials. Intellect ties people in knots and risk nothing but love dissolves all tangles and risk everything. त्यही नै त हो नि अब दिमागबाट सोचेर अथवा केही लगाएर केही प्रिन्सिपलको बेसिसमा एउटा कुनै डिसिजन लियो भने त त्यसले एक्ज्याक्टली यो डिसिजन दिस इज राइट एन्ड दिस इज रङ भन्ने खालको लिन्छ एन्ड इट रिस्क नथिङ्स हैन तर माया भयो भने चाहिँ नराम्रो कुरालाई पनि सरप्रेस गरेर राम्रो देखाउन कोसिस गरिरहेको हुन्छ त्यसले त भोलि कन्सिक्वेन्सेस ल्याउन सक्छ त्यसले भोलि रिस्क पनि ल्याउन सक्छ हैन सो या लभ एन्ड इन्टेलेक्ट आर टु डिफ्रेन्ट थिङ्स Rule number 6, which is in page number 66 of this book, it says, most of the problems of the world stem from linguistic mistakes and simple misunderstanding. I think we all agree with this, हैन किनभने हाम्रो कम्युनिकेसनमा धेरै प्रब्लम्सहरू आउने अब यसमा कम्युनिकेसन्स मात्र नभनौँ न लाइफमै आउने प्रब्लम्सहरू इट्स बिकज अफ द लिङ्ग्विस्टिक मिस्टेक्स एन्ड सिम्पल मिसअन्डरस्ट्यान्डिङ अरू कजेस पनि हुनसक्छ तर द मेजर भनेको कहिलेकाहीँ मनदेखि एउटा कुरा भन्न खोजिरहेको छ भने पनि द बोल्ने ट्युन अर्कै भएको कारणले गर्दा त्यसको अर्कै अर्थ पनि लाग्न सक्छ हैन द्याट मे ब्रिङ प्रब्लम्स सो द मेजर प्रब्लम्स अराइजेस बिकज अफ द लिङ्ग्विस्टिक डिफरेन्सेस एन्ड द मिसअन्डरस्ट्यान्डिङ्स
The next rule is rule number 7, and it is in page number 72 of this book. And the rule says, loneliness and solitude are two different things. When you are lonely, it is easy to delude yourself in believing that you are on the right path. Solitude means being alone without feeling lonely. So हामीलाई थाहा छँदैछ being lonely अनि being alone को मिनिङ त हैन. Alone भनेको एक्लै, अब जस्तै म अहिले यहाँ एक्लै बसिरहेको छु, सो आइएम अलोन होइन. तर मेरो वरिपरि धेरैजना मान्छे छ अनि आई एम नट एबल टु कोप अप विथ अल दोज people and I feel like I am still alone despite having all those people around me. Bhane I feel that I am lonely. I feel that I am sad. I do not see the presence of all other people around me. So the rule number 7 says that only. Loneliness or solitude bhaneko they are two different things. And त्यसपछि loneliness ले चाहिँ कुनै कुरालाई चाहिँ अब लोनली भइसकेपछि त अरू कसैको प्रेजेन्सको मतलबै भएन नि त. त्यसले गर्दाखेरि चाहिँ आफ्नो खालको डिसिजन केहीलाई पनि ह्याम्पर गर्दैन अनि म राइट पाथमा छु भन्ने कुरालाई बिलिभ गर्न हामीलाई बिलिभ गराउँछ अरे सधैँ होइन. बट सलिट्युड मिन्स बिङ अलोन विदाउट फिलिङ लोनली होइन. अब म स्याड नभइकन म एक्लो छु भन्ने नसोचिकन पनि एक्लो हुनु जस्तै त भयो होइन सोलिट्युड भनेको. सो this is what rule 7 says. And the next one is rule number 8, which is in page number 73 of the book. Whatever happens in your life, no matter how troubling things might seem, do not enter the neighborhood of despair. Even when all the doors remain closed, God will open up a new path only for you. So यसमा पनि फेरि अब त्यही गडसँग लिङ्क गरेको छ हैन. एन्ड दिस रुल सेज कि जेसुकै भइसके पनि जेसुकै ट्रबलिङ भए पनि जुन कुरा अपोजिट छ अथवा जुन कुरा आफूलाई चित्त नबुझ्दो छ त्यहाँ चाहिँ कहिले पनि नजाऊ है भनेर भनिरहेको छ हैन. तर अब मलाई चाहिँ यो कुरामा अलिकति म 50-50 जस्तो भइरहेको छु. किनभने भनिन्छ नि त अब चेन्ज नै लिएर आउनु छ भने त यु हेभ टु गो बियोन्ड योर कम्फर्ट जोन भनेर भनिन्छ नि त. अनि सो वाट इज नेबरहुड अफ डिस्पेयर भनेपछि अब आफूलाई चित्त नबुझ्दो कुरासँग नगर भन्ने जस्तो मिनिङ भयो नि त. फेरि अनि त नगर भनिसकेपछि त हाउ इज चेन्ज पोसिबल भन्ने पनि कुरा भयो होइन. तर अब यहाँ त्यही हो इन स्पाइट अफ लभको कुरा गरेको छ. तर फेरि लभ भनेको त कम्प्रोमाइज पनि हो नि त. अनि त्यसले गर्दा समटाइम्स यु हेभ टु कम्प्रोमाइज थिङ्स द्याट यु आर नट ओके विथ. अनि आफूले अग्री नगरेको कुरामा पनि कम्प्रोमाइज गरेर लभको बोन्डिङ बनाउन सकिन्छ. सो दिस इज अ बिट कन्ट्रोभर्सियल फर मी होइन. मेरो बुझाइमा चाहिँ अब यहाँलाई कस्तो लाग्छ. Rule number 9, that is in page number 74, it says, patience does not mean to passively suffer, endure. It means to farsight enough to trust the end result of a process. Impatience means to be so short-sighted as to not be able to see the outcome. यो त नर्मली सबैलाई नै थाहा छँदैछ होइन. अब पेसेन्स हुनु भनेको अहिले चाहिन्छ नभएर एकदमै फार साइटेडली मेरो आउटकम यो हुन्छ है. मैले आज गरिरहेको कुराले मलाई अब 5 वर्षपछि यो फ्रुट दिन्छ भनेर मैले देख्न सकेँ र 5 वर्षसम्म म आफूलाई कन्ट्रोल गर्न सकेँ भने द्याट मिन्स पेसेन्ट. एन्ड इफ आई डोन्ट सी द आउटकम द्याट आई एम गोइङ टु गेट आफ्टर 5 years भने म एकदम इम्पेसेन्ट हुन्छु. त्यो त नर्मली जेनरल यहाँ नलेखे पनि सबै कुराको हाम्रो सामान्य बुझाइ नै त्यही हो होइन पेसेन्ट र इम्पेसेन्टको बारेमा. So next rule is rule number 10 and it is in page number 86 of the book, and it says east, west, south or north makes little difference. No matter what your destination, just be sure to make every journey a journey within. I somewhat agree with it. I agree with it हैन. किनभने तिम्रो डाइरेक्सन चाहे जोसुकै होस् यु आर अन राइट पाथ भन्ने कुराले म्याटर गर्नु पर्यो हैन. किनभने ह्याप्पिनेस अथवा लभ सक्सेस भन्ने कुरा सबैको लागि एउटा डेफिनेसन हुँदैन नि त. समवन माइट बी डक्टर अनि उसले आफ्नो सक्सेस पाइरहेको होला. समवन माइट बी अ अन्टरप्रेनर, समवन माइट बी अ लयर. उनीहरू आफ्नो आफ्नो पाथमा गइरहेछ. दे आर गेटिङ देयर सक्सेस एन्ड लेभल अफ सेटिस्फ्याक्सन बाई देयर ओन डिरेक्सन होइन. त्यसले गर्दा सबैको बाटो एउटै हुँदैन. सो east, west, south or north makes only a little difference. The ultimate thing is your direction or your path that makes sense. Right? So rule number 11, that is on page number 86, says the midwife knows
that when there is no pain, the way for the baby cannot be opened and the mother cannot give birth. Likewise, for a new self to be born, hardship is necessary. हैन जसरी बच्चा जन्मिने बेलामा गाह्रो नभइकन जन्मिदैन, बच्चा आमाको वम्बबाट निस्किनको लागि त्यो पेन नसहिकन हुँदैन भने जस्तो केही कुरा हासिल गर्नको लागि वी ह्याभ टु गो थ्रु हार्डसिप हैन. तर इट इज नट नेसेसरी आई थिङ्क हैन, किनभने आफूले एकदमै राम्रोसँगले सोचेर म यसमा गुड छु भन्ने कुरा भएर सबै उसले चाहिँ सिस्टमेटिक वेबाट अब यो फेरि थोरै केस मात्र हुनसक्छ मैले अहिले भनिरहेको कुराको हैन, तर त्यसरी गर्न सकेर आफ्नो बाटोमा गयो भने फेरि बिस्तारै गएर सजिलैसँग पनि लिन सक्छ. त दे आर अप्स एन्ड डाउन्स, हाम्रो इभ्यालुएसन्स, हाम्रो अजम्पसन्सहरू, हाम्रो फार साइटेडनेस ठ्याक्कै हामीले जस्तो सोच्यो त्यस्तै काम गर्न सक्छ भन्ने छैन. त्यसरी काम गर्यो भने चाहिँ हार्डसिप नभइकन पनि कति कुराहरू अचिभ गर्न सकिन्छ, तर इट्स नट स्योर द्याट जस्तो अजम्पसन लिएको छ त्यस्तै हुन्छ भन्ने छैन नि त. So rule number 12, that is in page number 87 of this book, says, the quest for love changes us. There is no seeker among those who search for love who has not matured on the way. The moment you start looking for love, you start to change within and without. So माया खोज्दै गयो भनेदेखि चाहिँ चेन्ज गर्नु पर्यो आफूलाई. अब द क्वेस्ट भन्ने बित्तिकै इट्स अ कन्टिन्युस सर्च फर समथिङ नि त हैन. सो हामीलाई विदिन एन्ड विदाउट, भित्री र बाहिरी रूपले नै हामीले चाहिँ आफूलाई चेन्ज गराउन सक्दै जान्छौँ अरे लभमा. अब यो त अरूतिर पनि भनिन्छ नि, कसैले तिमीलाई माया गर्छ भने त्यो कुरा गर्नको लागि चाहिँ उसले चेन्ज हुन खोज्छ, ट्राई टु कोप अप विथ इट हैन. सो यो अब आफ्नो आफ्नो पर्सेप्सन अनुसार डिफर गर्न पनि सक्छ. Rule number 13, that is on page number 88, says, there are more fake gurus and fake teachers in the world than the number of stars in the visible universe. A genuine spiritual master will not direct your attention to himself or herself and will not expect absolute obedience or utter admiration from you. हैन. सो यो अब गुरुहरुकोमा जाने त्यस्तोकोमा जाने भनेको त पहिला पहिला चलन थियो हैन. अब अहिले त स्कुल गइन्छ, टिचरहरुसँग पढिन्छ हैन. अब उहाँहरु नै गुरु हो, तर अहिले चाहिँ यति धेरै कम्पिटिसन बढिसकेको छ कि मलाई कसरी राम्रो देखाउँ, त्यो टिचरलाई पनि विद्यार्थीले के सिक्छ भन्दा पनि अर्को टिचर भन्दा म कुन पोजिसनमा छु भन्ने कुराले बढी म्याटर गर्ने भएको भएर स्टुडेन्टले जान्नुपर्ने कुरा भन्दा पनि आफ्नो ग्रोथसँग चाहिँ उनीहरू बढी कन्सर्न हुन्छ के. त्यसले गर्दा उनीहरूलाई विद्यार्थीलाई केही कुरा दिनु भन्दा पनि आफूलाई चाहिँ गुड बनाउने पोइन्ट्सहरू खोजिरहेको हुन्छ नि त. सो अहिलेको सिनारियोको कम्पिटेटिभ टिचर्स माइट बी फेक गुरुज एन्ड फेक टिचर्स अकर्डिङ टु दिस बुक. अनि जेन्युन छ भने चाहिँ अहिले पनि हुन्छ. आई डोन्ट मिन द्याट अल द टिचर्स एन्ड गुरुज आर फेक नाउ हैन. तर देयर आर सम टिचर्स हु जेन्युनली वान्ट टु मेक स्योर द्याट द स्टुडेन्ट्स लर्न समथिङ हैन. तर देयर आर मोर के अब पर्सेन्टेज हेर्दाखेरि चाहिँ मोर फेक गुरुज वी क्यान सी, किनभने कम्पिटिसनले गर्दाखेरि एकदमै धेरै मान्छेहरूलाई चाहिँ म खतरा बनिनु परिरहेछ नि त. सो या द्याट्स द केस हैन. अहिलेसम्म आई टोल्ड यु अबाउट 13 रुल्स. त्यो भनेको बुकको पार्ट नम्बर 1 को पार्ट नम्बर 1 मा थियो र पार्ट नम्बर 1 डिस्क्राइब्स अबाउट अर्थ. जसरी मैले भने नि हिन्दुइजमको जस्तो 5 वटा एलिमेन्ट छ भनेर यो बुक पनि 5 वटा पार्टमा डिभाइडेड छ. सो फर्स्ट पार्ट 1 इज अर्थ र 13 वटा रुल्स भनेको इट कम्स अन्डर पार्ट 1 द्याट इज अर्थ हैन. त्यसपछिको अरू रुल्स भनेको इट कम्स अन्डर पार्ट 2 द्याट इज वाटर, स्टार्टिङ फ्रम रुल नम्बर 4 द्याट इज अन पेज नम्बर 101. So try not to resist the change that comes your way. Instead, let live your life through you and do not worry that your life is turning upside down. सो यसलाई म अगाडिको एउटा रुल थियो नि हाम्रो पेसेन्स र इम्पेसेन्स वाला, त्यसमा रिलेट गर्न मन लाग्यो मलाई हैन. आई थिङ्क द्याट विल बी रिलेटेबल हैन. सो आफूलाई त्यो चेन्ज गराउन खोज्ने नखोज्ने भन्ने दबाब दिनु भन्दाखेरि पनि के गर्ने भन्ने नसोचिकन लाइफ चाहिँ अपसाइड डाउन होला भन्ने नसोचिकन यतिकै लाइफ बाँचिराख्नु भन्ने खालको भन्छ यो रुलले. अनि अहिलेको इम्पेसेन्ट र पेसेन्टले पनि फार साइटेडनेस देख्ने, अनि त्यो फार साइटेड भ्यू गरिसकेपछि एकदम पेसेन्स नहुने के. जस्तै 5 वर्षमा छ भने 5 वर्ष चाहिँ अडिनु पर्यो है भने जस्तै यो चाहिँ लाइफ लङ आफूले चाहिँ यु हेभ टु गो विथ द फ्लो भन्छ है यो रुलले. सो रुल नम्बर 14 द्याट इज अन पेज नम्बर 102. God is busy with the completion of your work.
But both outwardly and inwardly, we are each an unfinished work of art, both waiting and striving to be completed. So we all say that we are created by God. त्यसले गर्दाखेरि the rule says कि God has made us, अनि त्यसपछि त्यो वर्क कम्प्लिट भएको छैन, वर्क कम्प्लिट भयो भने त हाम्रो डेथ भइहाल्यो. सो हामी बाँचुन्जेलसम्म त्यो वर्क कम्प्लिट भएको छैन. त्यसले गर्दा गडले हाम्रो भित्री रूप र बाहिरको हाम्रो ग्रोथ चाहिँ गर्नको लागि हिज बिजी मेकिङ वर्क्स थिङ्स डन, त्यही भनिरहेको छ है. So rule number 16, that is on page number 110, says it's easy to love a perfect God. What is far more difficult is to be love fellow human being with all their imperfections and defects. To the day, होइन भगवान देखेको छैन, भगवान कस्तो छ भन्ने थाहा छैन, तर भगवानप्रतिको आस्था यति धेरै हुन्छ कि सबै कुरा बिलिभ गर, द्याट इज द सुपिरियर पावर भन्ने हामी सोच्छौँ. तर हामीसँगैको हाम्रो फ्यामिली मेम्बर्स होस् अथवा अरू कोही साथी होस्, हामी त्यो लेभलको आस्था गर्न सक्दैनौँ, त्यो लेभलको ट्रस्ट गर्न सक्दैनौँ नि त. जति भगवानलाई गर्छौँ, ब्लाइन्डली ट्रस्ट गर्छौँ नि त भगवानलाई त, होइन. सो द्याट इज द डिफरेन्स. सो इट इज इजी टु लभ अ पर्फेक्ट गड, किनभने माया फिर्ता दिँदैन भगवानले, अथवा मैले मागेको थियो भगवानले पुऱ्याइदिए भन्दा पनि भएकै छ, अब पुऱ्याएको हो कि होइन भन्ने कुरा थाहा छैन, तर ह्युमन बिङले चाहिँ गरेको देखिन्छ नि त. सो देयर इज अ डिफरेन्स बिट्विन लभिङ अ प्योर गड अथवा पर्फेक्ट गड भनौँ न, अर अ ह्युमन बिङ द्याट इज विथ अस. Rule number 17, that is on page number 111, says that real filth is the one inside. The rest simply washes off. There is only one type of dirt that cannot be cleansed with pure water. You can purify your body through abstinences and fasting, but only love will purify your heart. So यो रुलले के भन्छ भने असली फोर भनौँ न, फिल्थ द्याट रिमेन्स विदिन अस, होइन. त्यो हाम्रो भित्री रूपमा हुन्छ, हाम्रो मनमा हुन्छ. त्यसले गर्दा पानीले नुहाएर हाम्रो जिउ बाहिरी रूपबाट सफा हुन सक्ला, होइन. तर मायाले मात्र अथवा लभले मात्र चाहिँ हाम्रो इनर सेल्फलाई अथवा हार्टलाई चाहिँ प्युरिफाई गर्छ भन्ने भन्छ है यो रुलले. Rule number 18, that is on page number 112, says that the whole universe is content with a single human being, that is you. Everything that you see around, including the world you might not be fond of, and even the people you despise or abhor, is present within you in varying degrees. So त्यही हो, आफूलाई नै संसार सोच्यो भने आफूभित्रको नराम्रो कुराहरूलाई आफूलाई मन नपर्ने मान्छेसँग दाज्न सक्छौँ, आफूभित्रको राम्रो कुराहरूलाई मनपर्ने मान्छेसँग दाज्न सक्छौँ. सो दिस इज हामीमै सीमित हुन्छ हाम्रो संसार, हामीले कसरी हेर्छौँ त्यही कुराले गर्दाखेरि चाहिँ हाम्रो भेरिएसन्सहरू आइरहेको हुन्छ है. So rule number 19, that is on page number 135, says if you want to change the way others treat you, you should first change the way you treat yourself. Unless you learn to love yourself fully and sincerely, there is no way to be loved. So यो त यो बुकले नभने पनि हामीलाई जेनरली पनि थाहा छँदैछ, होइन. कसैले तिमीलाई माया गरोस् भन्ने चाहन्छौ भने पहिला आफूलाई माया गर्न सक्नु पर्यो, पहिला आफ्नो ट्रु सेल्फलाई चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो. सो या आई एम राइट एट दिस थिङ्स, आई एम रङ एट दिस थिङ्स, मेरो यो कमजोरी छ, मैले सुधार गर्नुपर्छ भनेर पहिला आफूलाई चिन्न सक्नु पर्यो. देन ओन्ली अदर पिपल अराउन्ड यु विल लभ यु है. Rule number 20, that is on page number 136, says fret not where the road will take you. Instead, concentrate on the first step. That's the hardest part, and that's what you are responsible for. Do growth the flow. Don't go with the flow. Be the flow. So यो रुलले चाहिँ के भन्छ भने धेरै एन्सियस हुने होइन क्या, नचाहिने कुरामा एन्सियस हुने होइन क्या. जस्ट फोकस अन वाट इज नेसेसरी. किनभने यो पाथमा जान्छु भनेर तय गरिसकेपछि कसरी जाने, कुन बाटो लिने इज मोर डिफिकल्ट. तर त्यो बाटोमा गइसकेपछि हिँड्दै जानलाई सजिलो हुन्छ. सो त्यो हिँड्दै जानलाई म कसरी हिँड्छु होला म भन्नेको बारेमा धेरै एन्जाइटी लिनु पर्दैन क्या आफूलाई. तर त्यो बाटो खोजेर म यो बाटोबाट जान्छु भन्ने कुरामा चाहिँ कन्सन्ट्रेट गर्नु पर्यो. अनि त्यहाँ पुगिसकेपछि इट विल अटोमेटिकली गो अन द फ्लो. सो अननेसेसरी एन्सियसनेस ल्याउनु भएन आफूमा. दिस इज रुल नम्बर 20 सम्म भयो होइन. रुल नम्बर 21, द्याट इज अन पेज नम्बर 140, सेज we were all created in his image. His भनेर यहाँ गडलाई भनिरहेछ है. And yet we were each created different and unique. No two people are alike. Therefore, disrespecting differences and imposing your thoughts on others is tantamount to disrespecting God's holy scheme. So यहाँ के भनिरहेछ भने भगवानले सबैलाई फरक बनाइरहेको हुन्छ. वी अल नो द्याट होइन. इभन ट्विन्स एउटै वमबाट र एउटै टाइममा जन्मेको, एउटै टाइम नभनौँ, दे अलिकति भिन्नै टाइममा एउटै वममा
भएको बच्चाहरू पनि देयर इज डिफरेन्सेस सो वी अल आर डिफरेन्ट सो यो डिफरेन्सलाई चाहिँ डिसरेस्पेक्ट गर्नुको सट्टा यसलाई चाहिँ डिफरेन्सेस हुन्छ भन्ने कुरालाई हामीले स्वीकार गरेर अगाडि गयो भनेदेखि चाहिँ द्याट विल बी गुड होइन किनभने अब फरक छ भन्ने थाहा हुँदै त्यही फरक कोट्याएर बस्यो भने त त्यो त एउटै त हुँदैन नि त तर त्यो फरकलाई चाहिँ हामीले एक्सेप्ट गरेर जान सक्यो भने द्याट विल बी बेनिफिसियल फर अल अफ अस Rule number 22, that is on page number 141, says, when a true lover of God goes into a tavern, the tavern becomes his chamber of prayer. But when a wine bibber goes into the same chamber, it becomes his tavern. In everything we do in our heart, that makes the difference, not our outer appearance. So tavern here means a pub or somewhere where the alcoholic drinks is being sold. Right? Just a true lover of God. यसमा चाहिँ मैले अघि भने नि त्यो स्याम्स अफ थर्बिजले रुमीलाई के अरे वाइन किन्न पठाउँछ अनि मान्छेले के भन्छ भनेर ठ्याक्कै त्यो पार्टमा आउँछ क्या यो रुल चाहिँ अनि यसले चाहिँ के भनिरहेछ भने जस्तै ट्रु लभर अफ गड सुफी भयो अथवा अब गडको बिलिभर चाहिँ ट्याभनमै गयो भने पनि उसको सोचाइ के छ त्यहाँ जानुको पछि भनेर चाहिँ डिफरेन्सेस हुन्छ क्या एउटा जहिले ड्रिङ्क गरिराख्ने अल्कोहलिक जानु र त्यो सुफी एउटै ठाउँमा गए तापनि उनीहरूको इन्टेन्सन्सले फरक पार्न सक्छ सो त्यो वाइन खाने मान्छे ड्रङ्कर्ड गयो भने ऊ त्यही रक्सी खानको लागि गएको हो तर एट द सेम टाइम त्यो अर्को मान्छे वाइज सुफी चाहिँ त्यहाँ जाँदैछ भने ऊ त्यो ड्रङ्कर्ड हुनको लागि नभएर प्रेयर गर्ने एउटा च्याम्बरको रूपमा उसले सोचेर जान पनि सक्छ होइन सो दिस माइट नट बी ट्रु इन अल केसेस होइन किनभने अब जस्तै म त्यो लेभलको मेडिटेसन अथवा त्यो लेभलमा नपुगेर मैले त्यस्तो सोच्न सकेको हुनसक्छु होइन जस्तै अब ल आई विल डु मेडिटेसन भनेर अनि गएर पबमा गएर मेडिटेसन गर्न अथवा क्लबमा गएर मेडिटेसन गर्न त सकिँदैन लाइक नर्मल पिपल लाइक अस मे नट डु होइन तर एकदम हाई लेभल अफ मेडिटेसनमा पुगेर त केही कुराले असरै नगर्ने खालको मान्छे त्यहाँ गएको छ भने त फेरि उसलाई केही फरक पर्दैन नि त सो यहाँनिर के भनिरहेको छ ट्रु लभर अफ गड त्यसले गर्दा त्यो सुफीहरू भयो अब मङ्कहरू भयो पोपहरू भयो उनीहरूले चाहिँ त्यो लेभल अफ स्पिरिचुअलिटी चाहिँ आफूले पाइसकेको हुन्छ क्या सो ट्याभनमै गए पनि इट इज नट मेक एनी डिफरेन्स फर अल अफ देम भनेर चाहिँ यो रुलले भन्छ है सो रुल नम्बर 23 अहिलेसम्म रुल नम्बर 22 पार्ट 2मा पर्थ्यो होइन अब पार्ट 3मा चाहिँ विन्ड भन्ने सेगमेन्ट छ अथवा विन्ड भन्ने पार्ट भनौँ न अमङ अल दोज 5 एलिमेन्ट्स विन्डको रुल नम्बर 23 द्याट इज अन पेज नम्बर 158 इट सेज Life is a temporary loan and this world is nothing but a sketchy imitation of reality. In this life, stay away from all kind of extremities for they will destroy your inner balance. यसले के भन्छ भने लाइफ इज अ टेम्पोररी लोन होइन अब एक हिसाबले हेर्दाखेरि अब खुसी दुःख त्यो क्षणिक हुन्छ अनि त्यसपछि त्यहीसँग मात्र डुबेर गऱ्यो भने तिमीहरूको इनर पिस बिग्रिन्छ भन्ने खालको कुरा पनि भयो होइन तर यो टेम्पोररी लोन अथवा पर्मानेन्ट लोन काइन्ड अफ थिङ चाहिँ अलिकति कन्ट्रोभर्सियल लाग्यो मलाई हो होइन खुसी दुःख आयो जस्तै म खुसी छु मलाई केही एउटा सानो मोमेन्टले खुसी दियो भने म खुसी भनेर एभ्री टाइम त्यही मात्र कुरा गरिरहेँ भने त मैले गर्नुपर्ने कामहरू बिगारिरहेको हुनसक्छु होइन तर एट द सेम टाइम फेरि लाइफ क्यान अल्सो बी टेम्पोररी लोन नि त जसको हामीले प्रिन्सिपल र इन्ट्रेस्ट जहिले तिरिराख्नुपर्छ कि त्यही तिरिरहन्छौँ र त हाम्रो लाइफ चलिरहेको हुन्छ नि होइन त्यो तिर्न छोड्ने अथवा त्यसको लागि काम गर्न छोड्ने हो भनेदेखि त फेरि लोन चुक्ता भइसकेपछि त हाम्रो डेथ भयो नि त भने जस्तै पनि भयो सो यो टेम्पोररी लोन हो कि पर्मानेन्ट लोन हो भन्ने चाहिँ आइ एम नट क्लियर तर लेटर पार्ट अफ द रुल द्याट इज त्यो हाम्रो इनर इम्ब्यालेन्स हुन्छ भन्ने कुरामा चाहिँ आई अग्री विथ द्याट है रुल नम्बर 24 द्याट इज अन पेज नम्बर 181 एन्ड इट सेज ह्युमन being has a unique place among God's creation. I breathed into him of my spirit. God says each and every one of us without exception is designed to be God's delegate on earth. Ask yourself just how often do you behave like a delegate? If you ever do so, remember it falls upon each of us to discover the divine spirit inside and live by it. So अघि पनि भनेको थियो नि अगाडिको एउटा रुलमा पनि God makes every creature differently अनि त्यसपछि एज अ डेलिगेट पठाएको हुन्छ अनि हामीले आफ्नो रोल पर्सेप्सन कसरी गर्छौँ आफूले कसरी आफ्नो रेस्पोन्सिबिलिटी दिन्छौँ त्यो अनुसार काम गर्नु पर्यो त्यो अनुसार काम गऱ्यौँ भने गडले हामीलाई कुन डेलिगेटको रूपमा पठाएको थियो त्यो अनुसारको त्यो चाहिँ फुलफिल भयो भनौँ न त्यसले गर्दा त्यो चाहिँ हामी माथि दिएर त्यो रेस्पोन्सिबिलिटी पठाएको हुन्छ भन्ने जस्तो खालको कुरा भयो है Rule number 25, it's on page number 182 and it says hell is
in here and now, so is heaven. Quit worrying about hell or dreaming about heaven. So they are both present inside this very moment. Every time we fall in love, we ascend to heaven. Every time we hate, envy, or fight someone, we tumble straight into the fires of hell. So त्यही हो, hell and heaven भनेको दुइटै भइरहेको हुन्छ. राम्रो कुरा भयो भने हामी त्यतिखेर heaven सम्झिन्छौँ हैन, what the hell भनिरहेको हुन्छौँ नि त if anything bad happens. So त्यतिखेर so hell and heaven जहिले पनि हुन्छ. त्यसले गर्दा मरेपछि स्वर्ग गइन्छ कि मरेपछि नर्क गइन्छ कि भनेर stop worrying about all those things, because it is not after your death, it is before your death and when you are leaving. Hell and heaven is that at that moment. त्यसले गर्दाखेरि बाँचिराख्दाखेरि नै हेल र हेभन चाहिँ छुट्याउनु होला है. मरेर स्वर्ग जान्छु कि नर्क जान्छु, मरेर स्वर्ग जानका लागि भन्दै अहिले के नगरिरहनु होला. You don't know where you are going after your death. So rule number 26, that is on page number 207, it says, the universe is one being. Everything and everyone is interconnected through an invisible web of story. Do not harm, practice compassion, and do not gossip behind anyone's back. The word that you come over mouth do not vanish, but are perpetually stored in infinite space, and they will come back to us in due time. त्यही हो, the world is interconnected हैन. अनि हामीले मेनली भनेको बोलेको कुरा अथवा गरेको व्यवहार भनेको हामीलाई फर्केर आउँछ भने जस्तै हुन्छ कि मान्छेले लगाएको वचन सधैँभरि याद हुन्छ भनिन्छ नि. अब मान्छेले मिठो बोलेको छ भने पनि सधैँ त्यसरी पर्सिभ गरिरहेको हुन्छ, नमिठो बोलेको छ भने पनि मनमा छुइरहेको हुन्छ नि त त्यो कुराले. सो त्यही भनेको छ यो रुलले चाहिँ. Rule number 27, it's in page number 211, and the rule says, this world is like a snowy mountain that echoes your voice. Whatever you speak, good or evil, will somehow come back to you. Therefore, if there is someone who harbors ill thoughts about you, saying similarly bad things about him only make matters worse. So त्यही अघिको रुल र यो इन्टरकनेक्टेड भयो. आफूले बोल्दाखेरि कसैले नराम्रो भनिदिएको छ भने फेरि उल्टै उसलाई नराम्रो भनिदियो भने त्यो सिचुएसन अझै वर्स हुँदै गइरहेको हुन्छ. त्यसले गर्दाखेरि आफूले त्यो भनेको चाहिँ अब माउन्टेन्समा इको आउँछ नि, आफूले जे बोल्यो त्यसैको इको आउने जस्तै जे गर्यो त्यसैको दिन थाल्यो भनेदेखि चाहिँ इट मेक्स द म्याटर्स वर्स. सो त्यसले गर्दाखेरि त्यो इको आउने खालको रङ डिड्सहरूमा चाहिँ इको आयो भने आफैलाई रङ हुने हो, राइट डिड्सहरूमा त्यसरी नै फेरि राइट गर्यो भने त्यसरी नै त्यो बढ्दै जान्छ. सो इट इज हाउ यु डु थिङ्स. Rule number 28, that is on page number 216, says the past is an interpretation, the future is an illusion. The world does not move through time as if there is a straight line proceeding from the past to the future. Instead, time moves through and within us in endless spirals. त्यो त त्यही हो. अब फ्युचर पास्टमा यस्तो यस्तो गरेको थिएँ भनेर इन्टरप्रिटेसन गर्ने कुरा भयो, फ्युचरमा यो हुन सक्ला भनेर इल्युजन भयो. तर अहिलेको प्रेजेन्ट भनेको चाहिँ इट्स नेभर स्ट्रेट लाइन. देयर विल बी भेरियस अप्स एन्ड डाउन्स, अनि द वे माइट नट अलवेज बी स्ट्रेट. इट इज हाउ आवर वे इज. हामीले कसरी त्यसलाई गर्छौँ, कसरी हिँड्छौँ, त्यही बाटोमा जान्छौँ भन्ने खालको कुरा भयो है. रुल नम्बर 29, that is on page number 221, it says, destiny doesn't mean that your life has been strictly predetermined. Therefore, to leave everything to fate and to actively contribute to the music of the universe is a sign of sheer ignorance. Your destiny is the level where you will play your tune. You might not change your instrument, but how well to play is entirely in your hands. त्यही हो, भन्छौँ नि हामी चिनामा यस्तो लेखेको छ हुन्छ. अब चिनामा लेखेर मात्र भएन नि त, आफूले पनि गर्नु पऱ्यो नि त. चिनामा विदेश जान्छ भनेर लेखाएको छ अरे, अनि त्यसपछि काहीँ अप्लाई नै गरेन, पासपोर्टै बनाएन भनेदेखि विदेश लान्छ त होइन, त्यो त हुँदैन नि त. सो आफूले पनि त एफोर्ट लाउनु पऱ्यो नि त. इट्स लाइक यु माइट नट चेन्ज यर इन्स्ट्रुमेन्ट बट हाउ वेल टु प्ले इज एन्टायरली इन यर ह्यान्ड्स होइन, कसरी गर्ने भन्ने कुरा हो. त्यसले गर्दा अब कम्प्लिटली यस्तो भनेको छ भनेर त्यसलाई सपना लियो भने त त्यो हुँदैन. आफूले पनि एफोर्ट लाउनु पऱ्यो, एफोर्ट लगाएपछि चाहिँ त्यो अचिभ गर्न पनि सकिन्छ है. Rule number 30, that is on page number 225, it says the true Sufi is such that even when he is unjustly accosted, attacked and condemned from all sides, he patiently endures, uttering not a single bad word about any of his critics. So यो चाहिँ यस्तो छ यहाँ, त्यो अब कथा छ एउटा यसमा पनि होइन. मान्छेले चाहिँ अघि भनेको थिएँ नि मैले, स्याम्स अफ तर्बिजले रुमीलाई के गर्न लागेपछि नेगेटिभिटी फैलाउँदै जान्छ मान्छेहरूले भनेर, अनि त्यतिखेर पत्याउँदैन नि त. अब शक्तिले गर्दाखेरि उसले त मेडिटेट गरेर त्यो अचिभ गरिरहेको हुन्छ, मान्छेलाई नर्मल मान्छेहरूलाई त पत्यार लाग्दैन, अनि उसले चाहिँ यस्तो हुनै सक्दैन, यो होइन भन्छ. तर त्यतिखेर चाहिँ त्यो सुफीले चाहिँ आफूलाई कन्ट्रोल गरेर आफ्नो क्रिटिसिजम्सहरूलाई एक्सेप्ट गर्न सक्यो अथवा केही ब्याड वर्ड्सहरू फर्काउन सकेन भने द्याट इज द ट्रु सुफी. अथवा तिनीहरूलाई नराम्रो भनिरहेको छ नि, त्यो होइन यो होइन भनेर बाँच्न थाल्यो भने द्याट इज नट अ ट्रु सुफी है. द बुक सेज लाइक द्याट.
अब रुल नम्बर 31 यो भनेको चाहिँ पार्ट 4 अफ द बुक द्याट इज फायर भन्ने पार्टमा पर्छ रुल नम्बर 31 सेज इफ यु वान्ट टु strengthen your faith you need to soften inside your faith to be rock solid your heart needs to be as soft as a feather the only way to get closer to the truth is to expand your heart so that it will encompass all humanity and still have room for more love so आफूलाई जति नम्र बनाए आफ्नो हार्टले जति सफ्ट बनाए त्यति आफ्नो फेथतिर जान सकिन्छ किनभने आफूलाई नै आफ्नो मन दरो बनाएर केही कुराको लागि ओपन नै भएन भने त यु क्यान नट रिच टु द फेथ त्यसले गर्दाखेरि चाहिँ आफूलाई सफ्ट बनाएर सबै कुराहरूलाई आफूले लिन सक्यो हो भनेर चाहिँ कम्प्रोमाइज नभनौँ हो भनेर चाहिँ त्यो जान्न खोज्यो त्योतिर हुन खोज्यो भनेदेखि चाहिँ हामीले चाहिँ लभको बारेमा थाहा हुन्छ अथवा दे विल बी मोर रूम्स फर लभ Rule number 32, that is on page number 246 says, nothing should stand between yourself and God. Not imams, priests, rabbis, or any other custodians of moral or religious leadership, not spiritual masters, not even your faith. Believe in your values and your rules, but never lord them over others. So, भगवानले तिम्रो बीचमा केही पनि हुँदैन आस्था छ भनेदेखि आफ्नो हिसाबले गर्ने प्रिस्टले यो भन्यो यो गर्छु भनेर you cannot go and attend God or you cannot meet God. So if you want to be a true lover of God or if you want to be a true Sufi अथवा true believer भनौँ न त्यो भयो भने बीचमा कोही पनि हुनु हुँदैन there should be straight two points भनौँ न that is you and the God. Next rule is rule number 33 that is on page number 266 and the rule says while everyone in this world strives to get somewhere and become someone only to leave it all behind after death you aim for the supreme stage of nothingness. It is not the decorations outside but the emptiness inside that holds us straight. So त्यही हो मरेपछि यो होला भनेर कसैले मरिसकेपछिको लागि काम गरिदा हुन्छ कसैले के हुन्छ हैन सो त्यो भन्दा पनि बाहिरी देखिने डेकोरेसन भन्दा पनि इनर सेल्फ चाहिँ स्ट्रेट हुनु पर्यो अथवा इनर सेल्फ चाहिँ हामी भित्री रूपबाट खुसी हुनु पर्यो अथवा सटिस्फाइड हुनु पर्यो त्यो भयो भने बाहिर कस्तो देखिन्छौं बाहिर कस्तो लागेको छौं बाहिर के छ भन्ने कुराले इट नेभर म्याटर्स है Next is rule number 34 र अब rule number 34 देखि rule number 40 सम्म चाहिँ that is on part 5 the void भन्नाले चाहिँ the book says the things that are present through their absence जस्तै भयो नि माया पाएन भने मान्छे दुखी भयो अरे हैन त्यो मायाको एब्सेन्सले गर्दाखेरि त्यो दुःखको प्रेजेन्स देखियो नि त so that may be termed the दुःख can be known as the void in your life है So rule number 34 that is on page number 292 and the rule says submission does not mean being weak or passive. It lead to neither fatalism nor capitulation. True power resides to submission, a power that comes from within. So fatalism भनेको चाहिँ के हो भने कुनै पनि कुरा यस्तो हुन्छ होला भनेर अगाडि नै प्रिडिटरमाइन गरिसकेको हुन्छ र यो भएरै छाड्छ यो हुन्छ भन्ने खालको चाहिँ भयो हैन त्यो चाहिँ त्यसलाई चाहिँ फ्याटलिजम भन्छ त्यस्तै क्यापिटुलेसन चाहिँ कन्डिसन राखेर के यो कुरा भयो भने यो आउन सक्छ जस्तै फ्याटलिजममा चाहिँ त्यो आएरै छोड्छ हैन क्यापिटुलेसनमा चाहिँ केही कुरा भयो भने त्यो आउँछ भन्ने खालको भयो सो सबमिसन भनेको चाहिँ कसैलाई हो भनेर मान्नु अथवा सरेन्डर गर्नु भनौं न इन अ सेन्स that does not mean fatalism अथवा क्यापिटुलेसन हैन तर इट इज अ पावर दैट कम्स फ्रम विदिन आफूलाई मान्छे अहिले त हुन्छ नि लाइक आई अलरेडी सेड टु मच अफ कम्पिटिसन एन्ड मान्छे यति धेरै मेटेरियलिस्टिक भएर यति धेरै आफूलाई राम्रो देखाउनु पर्ने छ कि आफूले चाहिँ केही कुरा एक्सेप्ट गर्यो भने चाहिँ गल्ती गरेको छु भन्ने थाहा हुँदै पनि त्यो गल्ती एक्सेप्ट गर्यो भने म सानो हुन्छु भन्ने मान्छेको इगोले दिदैन के सो पीपल आर नट सो मच कम्फर्टेबल विथ सबमिटिङ देयर सेल्फ or surrendering their self so submission is something that is the power that comes from within so it is not कि यो भएरै छाड्छ अथवा यो भयो भने यो हुन्छ भन्ने खालको कुराले हैन मनदेखि हो मैले गरेको छु भनेर गर्नेलाई चाहिँ that is submission. Rule number 35 that is on page number 305 says in this world it is not similarities or regularities that take a step forward but the blunt opposites and all the opposites in the universe are present within each and every one of us. Therefore the believer needs to meet the unbeliever residing within and the non-believer should get to know the silent faithful in him. अघि भनेछ नि भगवानले सबै मान्छेलाई डिफरेन्ट बनाउँछ त्यस्तै गरेर सबै मान्छे एउटै हुँदैन त्यसले गर्दाखेरि यसले चाहिँ के भन्छ भने जहिले एकै खालको भयो भने
कहिले पनि इम्प्रुभमेन्ट हुँदैन अथवा अर्को स्टेप चालिँदैन त्यसले गर्दाखेरि यु हेभ टु नो अपोजिट साइडलाई पनि जहिले पनि यसमा चाहिँ अब अपोजिट साइड भनेर मेरो बिहेभियर एक खालको छ भने अर्को अपोजिट बिहेभियर भएको मान्छे नै भेट्नुपर्छ भन्ने मैले छैन कि मै भित्र पनि अपोजिट्सहरू हुन सक्छ नि त सो त्यो भित्रकै कुराहरूलाई चाहिँ मैले निहालेर चाहिँ दिस इज इस्ट र वेस्ट छ भने इस्ट रङ अथवा वेस्ट रङ भन्ने हुँदैन नि त दे आर फेसिङ टुवर्ड्स देयर ओन डिरेक्सन द बोथ आर राइट इन देयर ओन प्लेस सो कुन चाहिँ मेरो लागि फेभरेबल छ भने त्यो अपोजिट्सहरूलाई चाहिँ हामीले इभ्यालुएट गरेर यु हेभ टु बी एबल टु टेक द डिसिजन फर योरसेल्फ So rule number 36, that is on page number 330 says, the world is erected upon the principle of reciprocity. Neither a drop of kindness nor a speck of evil will remain unreciprocate. Fear not the plots, deceptions or tricks of other people. So यही हो reciprocity हुन्छ. What you give, you will get भन्ने जस्तै अब केही नराम्रो गर्यो भने नराम्रो फिर्ता आउँछ अथवा राम्रो गर्यो भने राम्रो फिर्ता आउँछ भन्ने जस्तै हो हैन. सो त्यसले गर्दा चाहिँ अब आफूले रङ कुरालाई मैले राइट भने भन्दैमा म राइट भयो भन्ने खालको हुँदैन कि त्यो मैले बाहिरी रूपले चाहिँ माने पनि त्यो रङ छ भने त्यो रङ नै हो के त्यो रङ नै भएर छड्छ भन्ने खालको कुरा गर्छ कि यसले सो वाट एभर यु डु मैले चाहिँ इभिल काम गरिरहेको छु मनमनै मैले राम्रो गरेँ भनेर मान्छे सबैलाई राम्रो गरेँ भनेर कन्भिन्स गराउँदैमा त्यो मैले राम्रो गरेको एक्ट हुँदैन कि द्याट विल बी अ इभिल एक्ट एन्ड द्याट विल कम back to me भन्ने खालको कुरा गर्छ यो रुलले. So rule number 37, that is page number that's on page number 333 says, God is a meticulous clockmaker, so precise is his order that everything on earth happens in its own time, neither a minute late nor a minute early, and for everyone without exception the clock works accurately. For each there is a time to love and a time to die. So real God को नन बिलिभरहरूले अब जे पनि भगवानलाई राख्यो भने जस्तो सोच्नु होला तर रियलिस्टिकली पनि हेर्दाखेरि भनिन्छ नि समयभन्दा अगाडि र समयभन्दा पछाडि अझ भनौँ न मान्छेले त भाग्यभन्दा अगाडि र भाग्यभन्दा पछाडि पनि केही पाइँदैन भन्छ नि. सो द्याट इज द केस. त्यो भगवानले चाहिँ सबै कुरा यतिखेर पाउँछ भनेर टाइम राखिदिएको हुन्छ अरे हरेक मान्छेलाई. सो त्योभन्दा नट सेकेन्ड अगाडि अथवा पछाडि पनि कसैले केही कुरा पाउनेवाला छैन भनेर भनेको छ होइन. सो तर फेरि यो रुल र अगाडिको एउटा रुल मलाई कन्ट्रोभर्सियल लाग्छ है. किन भन्दाखेरि अगाडि एउटा रुलमा आई अलरेडी मेन्सन के भनेको थियो भने डु नट बिलिभ इन डेस्टिनी होइन यस्तो यस्तो हुन्छ भनेर नगर तर इफ यु वर्क हार्ड फर इट यु क्यान गेट इट भनेको छ नि त. अनि अब के हो अब यो भगवानले चाहिँ त्यो वर्ड हार्ड गर्ने पनि त्यहाँ लेखेरै भएको हुन्छ कि अब त्यो चेन्ज हुन्छ आई डोन्ट नो द्याट होइन. तर अलिकति कन्ट्रोभर्सियल भयो यो दुईवटा रुल. नेक्स्ट वान इज रुल नम्बर 38, द्याट इज अन पेज नम्बर 336 एन्ड दिस रुल सेज इट इज नेभर टु लेट to ask yourself, am I ready to change the life I am living? Am I ready to change within? Even a single day in your life is the same as the day before. It surely is a pity. At every moment and each new breath, one should be renewed and renewed again. There is only one way to be born into a life, to die before that. So you have to always ask yourself like, am I ready for the change? अथवा यो गर्नको लागि म रेडी छु त किनभने म गर्छु मात्र भनेर भएन क्या. इफ आई एम नट रेडी फ्रम इनसाइड मैले जति नै बाहिर सर्फेसली मलाई रिक्वायरमेन्ट छ भने तापनि मैले गर्न सकिनँ भने इट इज मी who is going to do that thing नि त. त्यसले गर्दाखेरि आफैले पहिला इभ्यालुएट गर. यु हेभ टु मेक स्योर द्याट यु आर रेडी फर द चेन्ज. अनि यहाँ के पनि भनेको छ भने टु डाई बिफोर डेथ होइन. देयर इज ओन्ली वान वे टु बी बोर्न इन्टु अ न्यू लाइफ, टु डाई बिफोर द भन्छ नि अर्को जुनीमा त के हुन्छ बाँच्छ कि मर्छ कि मान्छेलाई थाहा हुँदैन नि त. त्यसले गर्दा मान्छेको सास जानु मात्र डेथ होइन के कहिले पनि. त्यसले गर्दा अब रिबर्न हुनसक्छ क्या मान्छेको. जस्तै पहिला एक खालको सोचाइ थियो अनि आफूलाई इभ्यालुएट गरेर यस्तो गरेर अब फेरि त्यसले आफूलाई आफ्नो लाइफस्टाइल चेन्ज गरेर आफ्नो ह्याबिट्सहरू चेन्ज गरेर अर्कै मान्छे हुनसक्छ क्या. मान्छे एउटै जन्म एउटै हुन्छ होला लाइक 100 इयर्स बाँच्दाखेरि 20 इयर्स डिफ्रेन्ट काइन्ड अफ पिपल भएर पनि बाँच्न सक्छ. सो डेथ भन्ने बित्तिकै त्यो सास जानुलाई मात्र हुँदैन. यु क्यान रिबर्थ युर सेल्फ अर रिडिस्कभर युर सेल्फ भनौँ न. So rule number 39, that is on page number 343 says, while the parts changes, the whole remains same. Every decent person who passes away is replaced by a new one. In this way, not only does nothing remain the same, but also nothing ever really changes. So कस्तो भने अब जस्तै म त मै हुन्छु नि, मेरो यो शरीर त मेरै शरीर हो नि त होइन. तर मैले गर्ने बिहेभियर चेन्ज हुन सक्छ नि त. सो अ पार्ट अफ मी इज चेन्ज के तर होल मी इज नट चेन्ज. म त मै हो होइन. पार्ट अफ मी माई बिहेभियर माइट बी चेन्ज. सो त्यही हो जहिले पनि
the whole always remains the same. It's only the parts that change in within. So love आउने अथवा behavior आउने, अब यहाँ माया love 40 rules of love भनेको छ नि त. So that is the change in some part मात्र है. Rule number 40, that is the last rule, and it is on page number 350, says, a life without love is of no account. Don't ask yourself what kind of love you should seek. Spiritual, material, divine, mundane, eastern, western divisions only lead to more divisions. Love has no level, no definitions. It is what it is, pure and simple. त्यही हो. अब लभ जस्तो पनि फर्ममा हुन सक्छ. भन्छ नि मान्छेले पैसाले खुसी दिदैन अथवा मेटेरियलिस्टिक नहुँ भनेर, तर द्याट इज नट एप्लिकेबल फर अल पिपल. किनभने कोही मेटेरियलिस्टिक नहोला तर कसैलाई त्यही कुराले खुसी दिइरहेको होला, कसैलाई पैसा चाहिँदैन म यतिकै ठिक छु होला, कसैलाई त्यसैले खुसी देला हैन. सो इट इज अफ आवर डिफरेन्सेस. सो लभ एउटै कुरामा मात्र हुन्छ भन्ने छैन. इट इज डिफरेन्ट, इट इज इन डिफरेन्ट फर्म इन फर डिफरेन्ट पिपल. त्यसले गर्दाखेरि आफूलाई केले खुसी दिन्छ, आफ्नो लागि लभको डेफिनेसन के हो भनेर यु सुड चुज फर योर सेल्फ. इट इज वाट love has no levels and no definition. It is what it is, pure and simple. This is the last rule of the book. So with this the 40 rules is just finished. हैन भिडियो अलिकति लामो भयो किनभने यत्रो 40 वटा रुल अनि त्यसपछि अलिअलि एक्सप्लेनेसन, अलिअलि आफ्नो इन्टरप्रिटेसन गर्दा गर्दै एकदमै धेरै लामो भयो भिडियो. अनि त्यसपछि मैले धेरै पछि पनि बनाएँ भिडियो बनाउँछु भनेको टाइममा. सो अब चाहिँ मेरो एक्जाम्सहरू पनि सबै सक्यो. आई थिङ्क अब चाहिँ म एकदम टाइमली भिडियोहरू बनाउँछु होला. सो विथ दिस we've come to the end of this video. See you all in another video. Bye bye. Have a good time and wish you all a very happy new year once again. See you all in another video. Bye bye.